हेलो एन्ड नमस्ते। आजको भिडियोमा टेलिग्राम अन द टेबल अध्ययन गर्नेछौँ। द राइटर अफ दिस स्टोरी इज परशु प्रधान। हि इज नेप्लिज स्टोरी राइटर। हिज स्टोरिज इन्क्लुड टोकियोमा सानो बुद्ध, डल्ले खोला, म तेरो लोग्ने हो निर्मला, टेबलमाथिको आकाशवाणी आदि। उहाँले दर्जनौँ कथाहरू प्रकाशित गरिसक्नु भएको छ टेलिग्राम अन द टेबल। टेलिग्राम भनेको टेलिग्राफ मसिनद्वारा पठाइने सन्देश हो, जसलाई लिखित अथवा प्रिन्टेड फर्ममा पनि डेलिभर गर्न सकिन्छ। इन दिस स्टोरी द राइटर हेज प्रेजेन्टेड द बिटर रियालिटी अफ नेप्लिज युथ हु कम टु द टाउन फ्रम देयर भिलेज एन्ड नेभर लाइक टु गो ब्याक। द ड्रिम अफ हेभेनली प्लेजर्स इन फरेन कन्ट्रिज। यस कथाको मुख्य पात्रको नाउँ कृष्ण हो। हि इज द प्रोटागोनिस्ट अफ दिस स्टोरी। कृष्ण गाउँबाट काठमाडौँ आएर एउटा टुरिस्ट गाइडको रूपमा काम गरिरहेको थियो। कृष्ण राम्रै अङ्ग्रेजी बोल्ने भएकोले गर्दाखेरि पर्यटकहरूलाई नेपाली रीतिरिवाज, संस्कृति आदिको व्याख्या गरेर सम्झाउँथ्यो। विदेशीहरू छक्क परेको देखेर ऊ आफै पनि रमाउने गर्थ्यो। धेरै वर्ष अघिदेखि ऊ आफ्नो घर फर्केको थिएन, गाउँ गएको थिएन, किनकि ऊ गाउँ जान चाहँदैनथ्यो। उसले युएसए जाने सपना बुनिसकेको थियो, दृढ सङ्कल्प लिइसकेको थियो। हिज ड्रिम वाज टु फलो टुरिस्ट गर्ल एन्ड गो टु युएसए। उसले युएसएमा गगनचुम्बी भवनहरूको सपना देखेको थियो, त्यहाँकी स्वतन्त्रताकी देवीको कल्पना गरेको थियो। जसरी भए पनि, जति नै समय लागे पनि कृष्ण त्यहाँ जान चाहन्थ्यो। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला एन्ड प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब दिस च्यानल। कृष्ण अति नै महत्त्वकाङ्क्षी भइसकेको थियो। उसका लागि जीवनमा भौतिक समृद्धि र सुखबाहेक अरू सबै कुरा महत्त्वहीन थिए। सम्पूर्ण भौतिक सुख र समृद्धिको लोभमा परि श्रीमतीलाई गाउँमा एक्लै छोडेर कृष्ण सहर पसेको थियो। सहरी जीवनले उसको मनमा गहिरो छाप असर पारिसकेको थियो। कृष्ण समुद्रको किनारमा नेपाली गाना बजाउँदै विदेशी प्रेमिकासँग यसरी आनन्द लिन चाहन्थ्यो। ऊ केवल एकाग्र, एकचित्त भएर भौतिक समृद्धि र उन्नतिको आकाशमा उड्न चाहन्थ्यो। अरू सबै कुरा कृष्णका लागि नगन्ने, महत्त्वहीन भइसकेका थिए। कृष्ण काठमाडौँको साङ्ग्रो कोठामा भाडामा बसेको थियो। उसले मिस पाण्डे, मेबी इज को वर्कर, मिस पाण्डेलाई डिनरको लागि बोलाउन चाहन्थ्यो आफ्नो रुममा। तर कोठाको हालत खराब भएकोले त्यसो गर्न सकिरहेको थिएन। कोठा भाडा चर्को थियो, महँगो थियो, बिहान छिट्टै नउठेमा पानी भर्न नपाइने समस्या थियो। केही दिन अगाडि कृष्णले गाउँबाट एउटा टेलिग्राम प्राप्त गरेको थियो। खबर थियो तेरी पत्नीको देहान्त भयो। उसको साथी आएर उसलाई सम्झाउने, सहानुभूति प्रकट गर्ने काम गर्यो। तर त्यस टेलिग्रामले उसको जीवनमा कुनै विशेष फरक पार्नेवाला थिएन, किनकि उसले आफ्नो श्रीमतीलाई जीवनसाथी नभएर एउटा तगारो ठानिरहेको थियो। जे भयो राम्रै भयो। पत्नीको निधनले उल्टै बाटो खुल्ला भएको, आफू स्वतन्त्र भएको आभास गरिरहेको थियो। दिनभरि विदेशी पर्यटकहरूसँग समय बिताएर राति कोठामा फर्किँदा कृष्णको आँखा त्यही टेबलमाथिको टेलिग्राममाथि पर्थ्यो। पत्नीको आँखा उसको आँखा अघि टल्किन्थ्यो, तर ऊ सब कुरा बिर्सन चाहन्थ्यो, पछाडि छाड्न चाहन्थ्यो, उन्नतिको उडान भर्न चाहन्थ्यो, पश्चिमी सङ्गीतमा डुब्न चाहन्थ्यो। पत्नीको निधनले उसलाई अलि पनि छोएको थिएन। त्यस टेलिग्रामले उसलाई सपनाको उडानबाट खसाएर धरतीमा उभ्याइदिन्थ्यो। सम्झनै नचाहेका कुरा दिमागमा ल्याइदिन्थ्यो। टेलिग्राममा उल्लेखित व्यक्ति यानि कि श्रीमतीलाई कृष्णले कुनै महत्त्व दिएकै थिएन। जीवनमा उसको लागि श्रीमती केही कुरा थिएन। ऊ टेलिग्राम पढेर न त रोयो, न दुःख नै व्यक्त गर्यो।
कुनै प्रतिक्रिया नै दिएन भन्दा हुन्छ। तैपनि त्यस रात टेलिग्रामले उसलाई नचाहँदा नचाहँदै अतीततिर लिएर गयो। टेलिग्रामतिर ध्यान नदिई ऊ सुत्नै सकेन, उसलाई निन्द्रा लागेन। ओछ्यानमा पल्टिरहँदा उसले आफ्नो गाउँ सम्झ्यो, पहाड सम्झ्यो, वर्षौँदेखि नगएको घर सम्झ्यो। कृष्ण सुत्नै सकेन, फेरि उठ्यो, बत्ती बाल्यो, टेबल नजिक गएर टेलिग्राम उठायो, ध्यान दिएर पढ्न बाध्य भयो। धेरै दिनदेखि टेलिग्रामबाट अप्रभावित कृष्ण त्यस रात उसको मनमा अनौठा अनौठा भावनाहरू आउन थाले। नचाहँदा नचाहँदै पनि वर्तमान र अतीतका विचारहरूको बाढी आउन थाल्यो। ऊ किन आज सुत्न सकेन, किन ऊ रुन सकेन? के ऊ वर्षौँदेखि सहरमा बसेर ढुङ्गा भइसकेको थियो? होइन, त्यति निष्ठुरी भएको थिएन कृष्ण। उसले टेलिग्रामलाई टुक्रा पारिदियो। त्यही क्षण उसका आँखाबाट आँसुका थोपा खसे र ऊ धेरै बेरसम्म घोप्टो परेर रोइरह्यो। यो थियो टेलिग्राम अन द टेबलको समरी, लिटरल कम्प्रिहेन्सन। यो कथाको इन्टरप्रिटेसनलाई हेरौँ। यस कथाले बाल विवाहको समस्यालाई उठाएको देख्न सकिन्छ। बिकज कृष्ण वाज नट सेटिस्फाइड विथ हिज अर्ली म्यारिज, त्यसैले त श्रीमती मर्दा पनि उसले आँसु झारेन। श्रीमतीको निधनले कुनै फरक परेन उसलाई। यहाँहरूलाई लाग्न सक्छ ऊ श्रीमतीको निधनको कारणले अन्तिममा रोयो भनेर, त्यस्तो होइन। हि क्राइड बिकज हि वाज फलिङ इन हिज अफ हिज प्लान्स। अब क्रिटिकल थिङ्किङमा हेरौँ, ऊ उसको गाउँमा भयो कि श्रीमतीको मृत्यु भएको हुन्छ र यो कथामा उसको बुबा आमाको कुनै क्लु दिएको छैन, त्यसपछि उसकी श्रीमती कोसँग बसिरहेकी थिइन् त गाउँमा, अनि मृत्यु के कारणले भयो भन्ने जस्ता प्रश्नहरू तपाईँहरूले रेज गर्न सक्नुहुन्छ। र अन्तिममा चाहिँ अजिमिलेसनमा यहाँहरूले कृष्णको जस्तै स्टोरी भएको कुनै एउटा स्टोरी इन्क्लुड गर्न सक्नुहुन्छ। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। प्लिज सेयर एन्ड सब्सक्राइब।